गुगल इनपुट टुल्स नेपाली डाउनलोड गर्नको लागि अब गुगल क्रोम खोल्नु पर्यो। त्यसै यहाँ माथि गुगल इनपुट टुल्स भनेर टाइप गर्नुपर्ने हुन्छ। गुगल इनपुट टुल्स फर नेपाली इन्टरनेट टाइप गरिसकेर यहाँ तल छ गुगल इनपुट टुल्स नेपाली डाउनलोड फर नेपाली टाइपिङ यहाँ गएर क्लिक गर्नु पर्यो। ओपन गर्ने यहाँनेर हामीले चाहिँ गुगल इनपुट टुल्स डाउनलोड गुगल इनपुट टुल्स टुल नेपाली अफलाइन इन्स्टलर भनिरहेको छ। डाउनलोड गुगल इनपुट टुल नेपाली अफलाइन इन्स्टलर यसलाई क्लिक गर्नु पर्यो हामीले। यो डाउनलोड माथि हुँदैछ है। यहाँ माथि देखाउँछ गुगल यसरी गुगल इनपुट टुल चाहिँ डाउनलोड भइसकेको छ। यसलाई मैले अब बन्द गरेँ गुगल क्रोमलाई। अब नेक्स्ट सर्टकटमा गएर डाउनलोडमा हामीले डाउनलोडमा धरेको हुन्छ। अब मेरो चाहिँ दुईटा भोइस भएको छ। मैले एउटा मात्रै राखेँ। अब यसलाई मैले सजिलोको लागि डेस्कटपमा लिएर राखेँ। मैले डेस्कटपमा मैले यसलाई राइट माउस क्लिक गरेर एक्जेक्ट फाइल गरेँ मैले र ओके गरेँ मैले। यो चाहिँ यहाँ आएर बसेको मेरो गुगल इनपुट यो चाहिँ विन र गरेपछि यस्तो हुन्छ। मैले यसलाई समस्या देखाएँ गुगल मैले यसलाई गरेँ ओके गरेँ इन्स्टल भयो फिनिश गरिदिएँ। त्यसपछि यसलाई राइट माउस क्लिक गरेर इन्स्टल गरेँ। ल अब चाहिँ पछि मेरो यहाँ गरी गुगल इनपुट टुल्स भनेर भइरहन्छ। विन्डोज 8 थिचेर मैले माइक्रोसफ्ट अफिस ओल्ड खोलेँ। माइक्रोसफ्ट अफिस ओल्ड खोलिसकेपछि मैले अब कुमार हामीले विश्वास हामीले गुगल टुल्सलाई प्रयोग गर्छौँ। हामीले रोमन टाइप गरेर चाहिँ गुगल इनपुट नेपालीमा टाइप हुन्छ।